नमस्कार, कार्यक्रम डिबेटमा स्वागत छ। युवा पुस्ताले राजनीतिलाई घृणा गर्छ भन्नेको कमी छैन अहिले पनि। आई हेट पोलिटिक्स भन्ने जमात उल्लेख देख्न सकिन्छ। तर गत वैशाखको स्थानीय निर्वाचनमा युवा मतदाताको चासो र सक्रियता हस्तक्षेपकारी नै देखियो। राजनीतिमा पुराना होइन, नयाँ सोच र काम गर्ने जोस भएकाहरू आउनुपर्छ भन्ने अभियानमा युवाहरू निकै खटे। अब सङ्घ र प्रदेश चुनावमा पनि पुरानालाई होइन नयाँलाई जिताउँ भन्दै नो नट अगेन अभियान चलाइरहेका छन्। यी दृश्यले युवामा राजनीतिप्रति वितृष्णा होइन बरु पुरानो नेतृत्वसँग हो कि भन्ने पनि देखाएको छ। खास यस पुस्ताले नेपालमा चाहेको राजनीति कस्तो हो? आजको डिबेटमा हामी युवा उमेर समूहका दुईजना प्रतिनिधि समृद्ध घिमिरे र भावना राउतसँग बहस गर्दैछौँ। समृद्ध घिमिरे भारतमा अध्ययन गरी भारतकै विभिन्न चुनावी अभियानमा काम गरेर नेपाल फर्किएका हुन्। यस्तै भावना राउत विगतमा विवेकशील नेपाली पार्टीमा आबद्ध थिइन् भने अहिले विभिन्न सामाजिक र राजनीतिक अभियानमा सक्रिय छिन्। दुवैजनालाई स्वागत छ। धन्यवाद। अब म समीरजीको बारेमा अझै थोरै तपाईँको पृष्ठभूमिको बारेमा दर्शकहरूलाई जानकारी दिन्छु। नेसनल ल स्कुल अफ इन्डिया बेङ्गलोरबाट एलएलबी गर्नुभयो। 2017मा सन् 2017मा पन्जाबको विधानसभामा भारतीय राष्ट्रिय कङ्ग्रेसको लागि चुनावी क्याम्पेनमा रहेर काम गर्नुभयो। म केही गलत भयो भने करेक्ट गर्न सक्नुहुन्छ। 2020मा सन् 2020मा प्रशान्त किशोरको इलेक्सन कन्सल्टेन्सीबाट दिल्लीमा आम आदमी पार्टीका लागि लगायत अरू विभिन्न चुनावी अभियानमा पनि काम गर्नुभयो। 2020मै बिहार विधानसभाका सबैभन्दा कान्छा सांसद चेतन आनन्दका लागि काम गर्नुभयो। यस्तै कङ्ग्रेस नेत्री प्रियङ्का गान्धीको चुनावी अभियानमा पनि तपाईँले काम गर्नुभयो र पछि नेपाल आइसकेपछि नेपालको स्थानीय निर्वाचनमा विराटनगरका मेयरका उम्मेदवार, अहिले मेयर नै हुनुहुन्छ, नागेश कोइराला र पोखराका उम्मेदवार धनराज आचार्य दुवैले चुनाव जित्नुभएको छ। उहाँहरूको अभियानमा चुनावी अभियानमा बसेर पनि काम गर्नुभयो। तपाईँको यो पृष्ठभूमि भयो है। अरू पनि छ होला, मैले यति मात्रै अहिले दिएँ। भावनाजी विवेकशील नेपाली पार्टीको स्थापनादेखि नै उज्जवल थापासँग काम गर्नुभयो। पछिल्लो पटक साझा पार्टीसँग त्यो पार्टी एकता हुने भएपछि केही समय त्यहाँ काम गर्नुभयो, पछि बाहिरनुभयो। त्यसको आफ्नै कारणहरू होलान् होइन। र अहिले विभिन्न किसिमका राजनीतिक सामाजिक अभियानमा सक्रिय हुनुहुन्छ, लागिरहनु भएको छ र राजनीतिक रूपमा तपाईँहरू सचेत हुनुहुन्छ र विभिन्न आफ्ना धारणाहरू बेला बेलामा राखिरहनुहुन्छ। समीरजीबाट कुराकानीको सुरु गरौँ। अहिलेको राष्ट्रिय राजनीतिमा एक खालको बडो विभाजन देखिएको छ। यो राष्ट्रपतिको कदमलाई लिएर नागरिकता विधेयकमाथि जुन खालको विभाजन छ, राष्ट्रपति एमाले लगायतको शक्ति एकातिर छ, 5 दलीय गठबन्धन लगायतको शक्ति अर्कोतिर छ। यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ? जसले संविधान बनाए यिनै होइन, पात्रहरू संविधान बनाउने, अहिले उनीहरूले नै उसले च्याथ्यो, त्यसले बिगार्यो, त्यसले उल्लङ्घन गर्यो भने एकले अर्कालाई उनलाई देखाइरहेछन्। युवा पुस्ता तलबाट यो रमितालाई कसरी हेरिरहनु भएको छ? अब यसको टाइमिङले गर्दाखेरि चुनाव आउनको लागि 59 दिन बाँकी छ। त्यो टाइममा यो गर्नु भने म चाहिँ यो पुरै कुरालाई एउटा चुनावी स्टन्ट र गिमिकको रूपमा हेर्छु। लोकप्रियवाद र संविधानवादको लडाइँ हो यो। अब यसमा अब को लोकप्रियवादी हो र को संविधानवादी हो त्यो सबैले आफैले निर्णय गरे हुन्छ। तर यसलाई सरासर हेर्दा चाहिँ तपाईँ छुट्याउन सक्नुहुन्छ यिन दुईटामा, को लोकतन्त्रवादी को संविधानवादी? अब यसो हेर्दाखेरि त अब किनकि अब पहिला एउटै पार्टीले पहिला ल्याएकै विधेयक हो, त्यसमा खासै धेरै संशोधन नभइकन अर्को पार्टीले ल्याउँदा त्यही पार्टीले विरोध गर्दाखेरि यसले रेज गर्छ। तर यो विधेयक अहिले नै ल्याउनु, यो मोमेन्टमा ल्याउनु पर्थ्यो कि पर्दैन थियो भन्ने पनि छ। त्यसले गर्दा पनि दुइटै लोकप्रियवादी र दुइटै संविधानवादी भन्न सकिन्छ यसमा। किनकि अब संविधान सम्मत विधेयक दुईचोटि आइसकेको छ। यो पहिला अध्यादेशको रूपमा आयो, आयो, अहिले विधेयकको रूपमा आयो। अनि टाइमिङ हेर्दाखेरि र अर्को पार्टीको पनि एक्सन हेर्दाखेरि दुवै पार्टीमा दुइटै वादको एलिमेन्ट देख्छु म त। र खासमा चाहिँ चुनावी स्टन्ट अझ बढी हो यो। हो भावनाजी, तपाईँले फेरि कसरी हेर्नु भएको छ? आउनुपर्ने कुरा नै थियो, तर उहाँले भने जस्तै टाइमिङ कुन भयो भन्ने कुरा हो होइन। अझै पनि कतिपय अझै पनि तराईतिरको ठाउँहरूमा अझै पनि के भन्नुहुन्छ भने यो संविधान आएको दिन हामीलाई कालो दिन भनेर पनि अभियानहरू चलाइरहनु भएको पनि छ। सो उहाँहरूको लागि यो विधेयक कतिको इम्पोर्टेन्ट छ होइन। सो उहाँहरूलाई स्टेटलेस फिल गरिरहेको बेलामा राष्ट्रपतिले यो विधेयक मान्दिन भन्नु हुँदैन भन्नुमा कतिको औचित्य छ भन्ने सबैको आफ्नो बुझाइ होला। तर टाइमिङ के थियो भन्ने कुरा पनि हो होइन। हिजो जसरी आयो जसरी आउनु पर्थ्यो। सो यसमा धेरैचोटि बहस भइसकेको पनि हो, धेरैचोटि हामीले यसको तर्क वितर्क सुनिसकेको पनि हो होइन।
होइन यसमा सिस्टममा के छ कसरी आउनुपर्छ भन्ने कुरामा पनि आफ्नै विचारधाराहरू होलान् तर चुनावको ठ्याक्कै अगाडि सो यो एउटा फन्डा लिएर आएर होइन अब योतिरमा त हामी त पोजिटिभ थियौँ है भन्ने हिजो उनीहरू नै सरकारमा हुँदाखेरि त्यो विधेयक लिएर आउनु फेरि त्यसमा पनि क्वेसन मार्कहरू पनि थिए होइन त्यसमै पनि आफ्नै छलफलहरू पनि थिए तर यसरी यो टाइमिङमा आउनुलाई चाहिँ उहाँकै शब्द सापट्टि लिनुपर्दा यही चुनावी फन्डा मात्रै हो जस्तो लाग्छ मलाई पनि अहिलेको लागि चाहिँ अनि फेरि संविधान लेख्ने उहाँहरू नै हो यी पात्रहरू नै हुन् अनि एकले अर्कोलाई अहिले के ब्लेम गरिरहेछन् भने संविधानको उल्लङ्घन गरिस् तैँले होइन तैँले गरिस् भनिरहेछन् के यो खेल त्यसमा म बेटर छु भन्ने देखाउन खोजा होला सायदै होइन किनभने अब त सबैजनालाई बेटर इमेज नै बनाउनु छ नि त इलेक्सन आइरहेछ अनि कतिको यो सोसियल मिडियाको झगडाहरू होइन यो सानसानो मुद्दाहरूले कतिको छुँदो रहेछ भन्ने कुरा हिजो हामीले लिपुलेको नक्सा ल्याउँदादेखि लिएर बालेनको क्रेजदेखि लिएर सबै कुरामा नै देखिसक्यौँ नि त सो यो अहिले चाहिँ हामीलाई एउटा माइन्ड डाइभर्ट गरिदिरहेको हो यो कुरामा यो यस्तो होइन हाम्रो त स्ट्यान्ड यो थियो है भनेर एउटा पार्टीले भनिरहेछ अर्कोले के भनिरहेछ नि हिजो सँगै लिएर आएको होइन त यसमा त यो थियो नि त भनेर भनिरहेछ होइन एउटाले मान्छु भन्छ एउटाले मान्दिनँ भन्छ सो त्यसमा चाहिँ हामीलाई कन्फ्युजन क्रिएट गरिरहेको अवस्था छ जस्तो लाग्छ मलाई अहिलेको लागि चाहिँ खास गरी युवा पुस्तालाई हजुर एकदमै किनभने यो वेबमा चलिरहेको अवस्था थियो नि त एउटा भन्छ हिजो लिपुलेक लिएर आउँदाखेरि रातारात आन्दोलन विस्थापित भएको थियो हिजो होइन अब इनफ इज इनफको आन्दोलनमा तिमीहरू उसको विरोध गर्ने भन्ने भएको थियो त्यो पनि एउटा पब्लिस धारामा आइदियो अनि अर्को हुँदाखेरि अब बालेनको जुन वेभ आयो एउटा सोसियल मिडियामा जुन क्रेज आयो होइन हो त्यसमा पनि एउटा युवाले कति धेरै रोल खेल्दो रहेछ भन्ने कुरा चाहिँ यी घटनाहरूबाट पनि देखिन्छ होला सो बालेनकै क्याम्पेनमा पनि धेरैको के थियो भने मलाई त विदेशबाट मेरो नातिनीले बालेनलाई भोट हाल्नु बनाएको छ भन्ने थियो क्या अभिव्यक्ति होइन त्यो हुँदाखेरि चाहिँ ए ल यो चोटि चेन्जको वेभ हो भनेर थियो नि त सो यस्तो फन्डाहरू चाहिँ इलेक्सनको अगाडि अब यो मात्र होइन अब धेरै कुराहरूमा बहसहरू होलान् सायदै होइन धेरै कुराहरूमा बाँकी रहेका अझै पनि संशोधन गर्न बाँकी रहेका कुराहरूमा आउलान् सो अहिलेको लागि चाहिँ मलाई यो विभाजित र कन्फ्युजन पार्ने कुराहरू मात्र हो जस्तो लागिरहेको छ त्यसो अब अगाडि बढौँ अब चुनाव आउँदैछ सङ्घ र प्रदेशको पुराना नेताहरू फेरि पनि चुनाव उठ्ने तयारी गरिरहनु भएको छ जित्न नसक्ने यसो आकलन गरेका नेताहरू समानुपातिको बन्द सूचीमा गएर बसिसक्नु भएको छ स्वतन्त्रमा पनि हुनुहुन्छ स्वतन्त्रमा पनि हुनुहुन्छ त्यो त कतैबाट नपाएपछि स्वतन्त्रमा गयो होला होइन अब युवा पुस्ताको माग आवाज एक खालको छ तर राष्ट्रिय राजनीतिमा पुराना नेताहरूको दबदबा अझै पनि एक खालको छ दुईवटा सिनारियो छ अब के हुन्छ के अनुमान गर्न सकिन्छ अबको राजनीति अबको चुनावपछि के होला अब यो चुनावपछि अब हुन त यो स्थानीय चुनावमा एउटा अर्कै परिणाम जुन एक्सपेक्टेड परिणाम छैन त्यस्तो परिणाम हामीले देखेको थियौँ त्योबाट अब के देख्यौँ त्यस्तो एक्सपेक्टेड नै आयो होइन र एकाध बाहेक त्यही एकाध बाहेक त्यो स्वतन्त्रहरूले चुनाव जित्लान् भन्ने खासै त्यो कसैले त्यस्तो फोरकास्ट गरेको थिएन तर अब यो ल्याएर अर्बन सेन्टर्समा भनौँ मेनली सब अर्बन सेन्टर्समा स्वतन्त्रको पनि एउटा स्कोप रहेछ भन्ने चाहिँ एउटा कुरा यो सबै नेतृत्वले पनि बुझाएछ पोलिटिकल पार्टीले पनि बुझाएछ तर स्थानीय चुनावबाट यो सङ्घीय तथा प्रादेशिक चुनावमा जाँदा यही नै ट्रेन्ड कन्टिन्यू हुन्छ भन्ने जरुरी छैन किनकि अब स्थानीय चुनावमा अब स्थानीय एउटा रिप्रेजेन्टेटिभमा लेजिस्लेटिभ र एक्जिक्युटिभ दुइटै पावर हुन्छ अनि उसबाट एक्सपेक्टेसन पनि हाई हुन्छ डाइरेक्ट डेलिभरी हुनसक्छ त्यहाँ यहाँ लेजिस्लेटिभ मात्रै कुरा त्यसै भएर त्यो सेम ट्रेन्ड यो मान्छे आएर हाम्रो जिन्दगी बदलिन सक्छ भन्ने जुन बेसिसमा मान्छेले त्यो बेला भोट गरेको थिए त्यो यो पालि हुँदैन त्यसै भएर म चाहिँ पहिलाको जस्तो खालको रिजल्ट एक खालको ट्रेन्डमा आउँथ्यो हजुर त्यो चाहिँ अहिले नहुन पनि सक्छ भन्ने अनुमान गरिन्छ नहुन पनि सक्छ स्थानीय तहको निर्वाचनले त्यो सङ्केत देख्यो सङ्केत त्यस्तो खालको बबलहरू निस्किए होइन हजुर अझै म तपाईँलाई एकैछिन रोक्छु ल अपेक्षा चाहिँ के हो अबको चुनावबाट म चाहिँ आशावादी छु खासमा उहाँले भनेकै कुरामा जोड्नु पर्दाखेरि होइन जसरी हिजो 5 वर्ष अगाडि रन्जुको बेला थियो योचोटि बालेनको बेला उसले त जितेर नै आयो होइन सो योचोटि म अब
यो इलेक्सनमा पनि आशावादी चाहिँ छु केही स्वतन्त्र अनुहारहरू जो चाहिँ एकदमै अगाडिदेखि सामाजिक कार्यहरूमा छन्। अब गाउँतिरको कुराहरूमा डिफ्रेन्स छ, अझै पनि भोटर एजुकेसन त्यो लेभलको छैन, अझै पनि अवेरनेस त्यो लेभलको छैन। तर जुन हाम्रो यो काठमाडौँ केन्द्रीय चुनाव छ त्यसमा चाहिँ अझै पनि म केही नयाँ अनुहारहरू देख्न पाउँछु भन्ने कुरामा एकदमै धेरै नै आशावादी छु। काठमाडौँ बाहिर पनि? काठमाडौँ बाहिर गाउँतिरको कुरामा अझै पनि गाह्रो होला, किनभने हामी भोटर एजुकेसन त्यतिसम्म पुऱ्याइसकेको छैनौँ, अवेरनेस त्यति लेभलको छैन होइन। तपाईँको नेता कस्तो हुनुपर्छ त भन्ने अझै पनि ओहो काङ्ग्रेसलाई भोट हालेन भने त, रुखलाई भोट हालेन भने त पाप लाग्छ भन्ने जवाब भएको हो नि त। मेरो बुवा पनि अझै पनि हाम्रो गाउँ त पुरै एमाले होइन, म त झापाबाट बिलोङ्स गर्ने, हाम्रो गाउँ त पुरै एमाले। त्यसमा अब म विवेकशीलमै रहँदाखेरि पनि मैले बुवालाई कन्भिन्स गर्न गाह्रो भयो, किनभने उहाँहरूलाई त्यो एउटा होइन यस्तो त गर्नु हुँदैन, पाप लाग्छ, वर्षौँ वर्षदेखिको पार्टी हो नि त, हाम्रो त पुस्तौँ पुस्ताले भोट हालेको हो नि त भन्ने सोच छ। तर काठमाडौँमा योचोटि मन र मत दुवै परिवर्तन भएको देख्दाखेरि चाहिँ केही ठाउँबाट नयाँ अनुहारहरू आउँछन् भन्ने चाहिँ मलाई आशा छ। अनि आउनु पनि पर्छ होला, किनभने यो च्यालेन्ज गर्नुपर्ने बेलै भइसक्यो क्या। अब चाहिँ अब हामी उनीहरूलाई जवाबदेही बनाउँदैनौँ, हामी नै उनीहरूलाई च्यालेन्ज गर्दैनौँ, हामी नै मतदाता भएर हामी नै उनीहरूलाई भोट गर्छौँ अनि फेरि हामी नै कम्प्लेन गर्छौँ भने अब त्यसको चाहिँ औचित्य छ जस्तो लाग्दैन मलाई होइन। अनि एउटा ठुलो पपुलेसन नयाँ भनेको तपाईँले भन्न खोजेको स्वतन्त्रबाट नयाँ भनेको हो कि पार्टीकै नयाँ उम्मेदवार भनेको? पार्टीकै नयाँ उम्मेदवार भयो नि हुन्छ। म त चाहिँ जहिले पनि हुन्छ नि पार्टीभित्रैबाट अब भित्रैबाट सुध्रेर आउनु पर्यो भन्ने साइडमा हो। कति धेरैजना मैले क्षेत्र नम्बर 6 मा हेर्दा थिएँ प्रणयजीले एकजनाले उहाँले काङ्ग्रेसबाट भनेर उम्मेदवारी घोषणा गर्नुभएपछि काङ्ग्रेसले उहाँको उम्मेदवारी फिर्ता लिइदियो होइन, किनभने एउटा सार्वजनिक कार्यक्रममा जानुभएको थियो अरे भन्ने कुराहरू आयो। सो पार्टीभित्रैबाट नयाँ अनुहारहरू आउँदाखेरि आशा एकदमै धेरै थियो। तर पार्टीभित्रबाट फेरि ती अनुहारहरू नै दोहोरिएर आउँछन् भन्ने चाहिँ अब स्वतन्त्र युवाले हस्तक्षेप गर्नुपर्ने बेला, अब मतदाताहरूले पनि मन परिवर्तन गर्नुपर्ने बेला होइन। अब योचोटि चाहिँ एकचोटि ट्राई चाहिँ गर्नुपर्छ, अनेस्ट ट्राई चाहिँ गर्नुपर्छ, किनभने वर्षौँदेखि खेपेर आइसकेको कुरा योचोटि पनि इलेक्सनमा सेम मान्छेलाई भोट गरेर पठाउने अनि योचोटि पनि यो भएन त्यो भएन भन्यो भने त अब हामीलाई कम्प्लेन गर्न पनि त्यो अधिकार छ जस्तो लाग्दैन मलाई। त्यही भएर पार्टीभित्रैबाट नयाँ अनुहारहरू सुध्रिएर आउँछन्, पार्टीभित्रै नै सुध्रिएर आउने ठाउँ छ रहन्छ भने त त्यो अझै पनि बेटर हो। मलाई प्रणयजीको इलेक्सन क्यान्डिडेसी हुँदै गर्दा एकदमै धेरै खुसी लागेको थियो, बल्ल एउटा केही राम्रो कदम काङ्ग्रेसले पनि उठाइरहेको छ है। सो मेबी भोलिको ठाउँमा हामी जस्तो युवाको लागि त्यहाँ पनि ठाउँ हुनसक्छ होला भन्ने एउटा आशावादी पनि थिएँ म। तर फेरि पछि एउटा केही कुराले गर्दा उहाँको उम्मेदवारी फिर्ता लिइयो। ठिक छ भावनाजी, यहाँनिर त्यो मतदाताको आकर्षण र विकर्षण अझ विकर्षणको पाटोमा कुरा गर्दाखेरि दलहरूसँग विकर्षण वा दलहरूले अगाडि सार्ने पात्रसँग विकर्षण, यो गम्भीर प्रश्न आएको छ अहिले। के हो, के बुझ्नु भएको छ तपाईँले? दलहरूको चरित्रसँग विकर्षण हो खासमा भन्ने हो भने जस्तो लाग्छ मलाई, किनभने हामी दलहरू आउँदाखेरि कसरी आएका थिए, उनीहरूले अहिले गरिरहेको कामहरू के छ, अहिले पनि उनीहरूको घोषणापत्रमा टेक्ने हो भने कहीँ पनि खोट लगाउने ठाउँ छैन होइन। अहिले पनि उनीहरूले गर्दैनौँ भनेको काम चाहिँ केही पनि छैन क्या, सबै कुरा हामी गर्छौँ, हामीले गर्नेछौँ भन्ने नै छ नि त। तर गरेको नगरेको हो नि त खासमा भन्ने हो भने। अनि हाम्रो भोइस सुनिँदैन भन्ने पनि छ कि एउटा। अनि एउटा साइडमा चाहिँ मेबी जेनेरेसन नै ग्याप पो भयो कि हाम्रो भोइस त्यहाँसम्म पुग्दाखेरि चाहिँ हाम्रो चाहिँ एकदमै अपडेटेड भोइस भयो होला सायद, यसो हामी अटाएनौँ कि त्यहाँ भन्ने साइड पनि छ। सो यो विकल्प भन्ने कुरा चाहिँ दलभित्रबाट आए एकदमै धेरै बेटर होइन, तर दल बाहिरबाट अब विकल्प दिने ठाउँ चाहिँ धेरै नै रहेछन् भन्ने कुरा एउटा स्थानीय चुनावले पनि उहाँले भने जस्तै स्थानीय चुनावले भन्दा त धेरै डिफ्रेन्स त हुनेवाला छ अभियसली पनि होइन। तर यति धेरै ऊ भइसक्यो कि उहाँ मतदातालाई नै यति धेरै इरिटेसन भइसक्यो कि सेम कुरा सुन्दा सेम कुरा गर्दा होइन। तर अब चाहिँ मन र मत नै दुवै परिवर्तन गर्नुपर्छ भन्ने ठाउँमा चाहिँ मतदाताहरू पुगेका छन् होला जस्तो लाग्छ। दलको विचारसँग वितृष्णा होइन, दलीय सिस्टमसँग वितृष्णा होइन, उनीहरूले सार्ने ती बासु अनुहार र काम गर्न नसक्ने अनुहार जो जनतालाई हेपे जस्तो गरेर ल यो तिमीहरूले माने मान, नमाने नमान त होइन, मान्नै पर्छ भन्ने टाइपको टकारिन्छ, त्यसको विरोध गर्दैछन्। समयजी, तपाईँले भारतको चुनावी त्यति धेरै क्याम्पेनमा बसेर काम गरेको पृष्ठभूमिसँग जोडेर मैले के जान्न चाहन्छु भने यो हाम्रोमा अन्तिम साससम्म राजनीतिमा टिकिरहने, त्यो चाहे शासन सत्ता होस्, चाहे पार्टीभित्रको शासन सत्ता होस्, चाहे देशको होस् होइन, यो प्रवृत्ति र भारतको त्यो प्रवृत्तिसँग कतै तादम्यता छ? यो बुढेसकालसम्म रियाल 14सम्म राजनीतिमा टिकिरहनु पर्ने अवस्था किन भइरहेछ? अब यसमा अलिकति म तथ्याङ्क भन्छु। भारतको एउटा एभरेज मेम्बर अफ पार्लियामेन्ट, सांसद भनौँ न, लोअर हाउसको सांसदको उमेर 55 हो। एभरेज एज
हाम्रो कति छ? हाम्रो यसरी भन्दा चाहिँ हाम्रो 40 भन्दा मुनिको जति सांसद छन् त्यो जम्मा 16% छ। यसरी बुझौँ त। अहिले आजको डेटमा 40 वर्षभन्दा मुनिको सांसद 16% छन्। त्यो भनेको युवा एज हो। 40 भन्दा मुनि हाम्रै युथ पोलिसीले डिफाइन गरे अनुसार 40 भन्दा मुनि। भारतको ज्यादा पनि अब भारतमा चाहिँ झन् इन्ट्रेस्टिङ छ। यहाँ हाम्रोमा चाहिँ त्यो तथ्याङ्क छैन। भारतमा चाहिँ के छ भने 40 वर्षभन्दा मुनिको जो सांसद पनि त्यहाँ छन् तिनीहरूबाट 75% चाहिँ कुनै एउटा राजनैतिक परिवारबाट आउँछन्। नेपालको जुन केस छ त्यो त्यति निराशाजनक थिएन पहिला। जस्तो अब म यसलाई ल्याउँदै जान्छु 48 सालदेखि 48, 51, 56 यो तीनटा चुनावमा 48 र 51मा 40 नभनौँ 45 मसँग भएको 45 वर्षभन्दा मुनिको 60 देखि 65% सांसद थिए। 48 र 51मा एभरेज हेऱ्यो भने 63% सांसद यो उमेर समूहभन्दा मुनिको थिए। 45 भन्दा मुनिको। यसमा हाम्रो 56मा आएर यो नम्बर घटेर 49मा पुग्यो। आज आएर त्यो नम्बर 16%मा पुगेको छ। त्यसको मतलब म यसलाई कसरी हेर्छु भने युवाले नै युवासँग धोका गरे। किनकि उहाँहरू 48 सालमा त युवा हुनुहुन्थ्यो, उहाँहरू त्यो पोजिसनमा पुग्नुभयो अनि त्यसपछि उहाँहरू कसेर त्यो ठाउँ ओगटेर बसी मात्र रहनुभयो, अरूलाई स्पेस दिनु भएन। अब यसलाई फेरि अझै रिलेट गरौँ। आज 2015 देखि हाम्रो युथ बल्ज भएको छ। हाम्रो पपुलेसनमा युवाहरूको नम्बर धेरै गएको छ। आज हेऱ्यो भने लगभग 40 वर्षसम्मको हाम्रो पपुलेसन झन्डै 68 to 70% छ। जनसाङ्ख्यिक लाभांशको अवस्थामा देश छ। यो 1 सेन्चुरीको हाराहारीमा एकपटक आउने सुविधा हो। देशले विकास गर्न पनि ठुलो फड्को मार्न सक्ने यङ जनशक्ति छ यहाँ अहिले छ। तर त्यो बेला युवाहरूको रिप्रेजेन्टेसन चाहिँ 16% जस्तो नम्बरमा गएर अड्किरहेछ। अब फेरि यही नम्बरकै कुरा गरौँ। युवाहरूलाई पावरमा ल्याउने युवाहरूले मात्रै होइन, त्यो पुरा समाजले एज अ होल ल्याउने हो जहिले पनि। हजुरले यो ग्लोबल ट्रेन्ड भन्दैछु म। 40 वर्षभन्दा कमले को भोटर टर्नआउट र ग्लोबल लेभलको ट्रेन्डमा जम्मा 30 देखि 35% छ। 40 देखि कमको युवा एजको भोटर जम्मा 30 देखि % भोट हाल्न आउँछ जम्मा वर्ल्ड वाइड नै यो वर्ल्ड वाइड ट्रेन्ड छ। अनि 65 वर्षभन्दा माथिको भोटरको टर्नआउट 85% छ। त्यसको मतलब अब यही कुरासँग फेरि 48 सालको चुनाव रिलेट गरौँ है, जहाँ 60 देखि 65% युवा आए। त्यो बेला त हाम्रो पपुलेसनमा युथ बल्ज पनि थिएन। त्यो बेला त अलिकति एजिङ पपुलेसन थियो। त्यो हुनाले त आज युथ बल्ज भयो नि, त्यो त साइकल हो। त्यसको मतलब त्यो बेला पनि युवाहरूलाई पावरमा ल्याउने युवाहरू मात्र थिएनन्, यो पुरा एउटा पपुलेसन थियो, पुरा सोसाइटी समाज एज अ होल थियो। त्यसमा युवा पनि परे। हजुरको अडल्ट उमेरको माथिको मतदाताले युवालाई छाने 60%सम्म छाने, न कि त्यहाँ युवाले मात्रै छानेको हुँदैन। युवा उमेरभन्दा माथिकोले छानेको युवालाई। ओके। अनि त्यही युवाले चाहिँ आज गएर अरू युवासँग इन्जस्टिस गरे। म चाहिँ यसलाई यसरी हेर्छु, यो आजको सिनेरियो जुन आज। त्यसो हो भने अहिलेको यो ट्रेन्ड पनि लगभग 60-70 त माथि 40 एजको भन्दा माथिको छ मतदाता, 60 को वरिपरि। हजुर होइन त? यो मतदाताले युवालाई अहिले किन चुनेन त नि? आजको दिनमा पहिलाकोले चुन्यो युवालाई, अहिलेको मतदाताले किन युवालाई चुनेन? अब यो अलिकति पोलिसी लेभल कुरा पनि हुँदो रहेछ यसमा। मैले यसकै बारेमा अध्ययन गर्दा सिक्दा अब एउटा युवाहरूको नीतिगत जुन आकाङ्क्षाहरू हुन्छ र वृद्ध नभनौँ पाको मान्छेहरूको जुन आकाङ्क्षा हुन्छ त्यसमा फरक हुन्छ। जस्तो अब म एज अ अहिले युवा म चाहन्छु होला नेपाल अझै यो ग्लोबलाइजेसन जस्तो कुरा, प्रो ग्लोबलाइजेसन भूमण्डलीकरणको पक्षमा हुन्छु म। नयाँ यो उद्यममा सरकारले पैसा हाल्नुपर्छ त्यस्तो सोच हुन्छ। अब माथिको अलिकति उमेर भएको समूहको इच्छा आकाङ्क्षा भने ओल्ड एज पेन्सन हुन्छ। पोलिसी लेभलमा फरक छ नि। अब यो हुँदाखेरि यो जुन अरू छन् यो एजिङ पपुलेसन छ उनीहरूले त्यो आफ्नो
व्यक्तिगत स्वार्थको लागि नै ल्याइरह हो कि त्यो स्वार्थ 48 सालमा फेरि किन थिएन? अब त्यो होइन, अब त्यसको यसलाई त विश्लेषण मात्रै गर्न सकिन्छ यसको तथ्य त तपाईँले भनेको जब वृद्ध भत्ताको पाठले चाहिन्छ छुने त वृद्धहरूलाई नै हो नि त, होइन? त्यो रिलेट गर्न पनि सक्यो। अब यस्तो छ, 48 सालमा के थियो भने अब नेताहरूको काम के हो? जनतालाई एन्थुज गर्ने। जब नेताको उमेर समूह तल छ तिनीहरूले त्यो पुरै जनतालाई त्यसरी इन्थ्युज गर्छन्। अब नेताको उमेर समूह माथि छ, अब उनीहरूले त्यही लेभल इन्फ्लुएन्स नगरेर हो नेताले भोटरलाई अथवा कोही अभियन्ताले मानिसलाई इन्फ्लुएन्स गरेर, त्यो बेला इन्फ्लुएन्स गर्ने मानिसकै उमेर कम थियो, तिनीहरूले त्यही हिसाबले इन्फ्लुएन्स गर्थे। आज उमेर बढ्दै गएको छ, तिनीहरूले त्यही हिसाबले इन्फ्लुएन्स घुमिफिरी त यो उहाँहरूको मटेरियल एन्ड न पुरा गरेर हो। ओके भावनाजी, अहिलेको पुस्ताले चाहेको राजनीति के हो अथवा नेपालमा कस्तो हुनुपर्छ भने हो? अब ठिकै छैन। हजुर, होइन ठिकै त छैन, हेर्नुहोस्, ठिकै नभएर गणतन्त्र आयो, संघीयता आयो, नयाँ संविधान आयो, प्रदेशहरूले काम गरिरहेका छन्, बलिया स्थानीय तहहरू छन्, जनप्रतिनिधित्वको हिसाबमा हेर्नुहुन्छ भने समावेशी समानुपातिक सबै आइरहेका छन्, होइन? र अधिकारका कुराहरू पनि पहिलाभन्दा धेरै राम्रो छ। यहाँ भएन कि यसो सबैलाई समेट्न सकिएन भन्ने कुरा हो, होइन? अब दुनियाँ धेरै अगाडि नै पुगिसक्यो। अब हामी त बाहिरका अपडेटहरू हेरेर, बाहिरका कस्तो खालको लहरू छन् पढेर हामी त्यस्तै वालामा इमेजिनेसन गरिरहेछौँ नि त। हामी एकदमै धेरै एउटा कन्फ्युज जेनेरेसनमा पनि छौँ जस्तो लाग्छ क्या मलाई, किनभने हामी पुरानोलाई ठ्याक्कै यस्तै हो भन्न सकिरहेको पनि छैनौँ, नयाँलाई एडप्ट गर्न सकिरहेको पनि छैनौँ कि, होइन? अनि त्यस पछाडि जस्तो यो पार्टीभित्रमा उनीहरू नबदलिनुको कारण, उनीहरूले माइन्डसेट नबदल्नुको कारण पनि यो पार्टीभित्रकै युवा जमातले पनि कहिले पनि उनीहरूलाई प्रश्न गर्नै सकेन क्या, कहिले पनि अब हाम्रो पालो हो है भन्नै सकेन। मैले कहीँ पढाएको थिएँ, एउटा पार्टीमा चाहिँ यो पार्टी सफल हुनको लागि, सुदृढ हुनको लागि त्यहाँको युवा जमातले चाहिँ त्यसको अपोजिसनको रोल भनौँ, होइन, प्रतिपक्षको रोल खेलिदिन सक्नुपर्छ भनेर, पार्टीभित्रै, होइन? जुन चाहिँ कुनै पनि पार्टीमा भएन कि, जुनमा चाहिँ अब दायी प्रवृत्ति भयो हाम्रो पार्टीहरूमा एकदमै धेरै, जी प्रवृत्तिहरू भयो, बा प्रवृत्तिहरू एकदमै धेरै हाबी भए, होइन? जसको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले जे भन्यो त्यही नै ठिक हुन्छ भन्ने कुराहरू भयो। तर अहिले पनि हामीले संविधान पनि लिएर आयौँ, गणतन्त्र लिएर आयो, लोकतन्त्र लिएर आयो, तर मानेको कति छ त भन्ने कुरा हो कि, त्यसमा काम कतिको भएको छ त भन्ने कुरा हो कि। अझ पनि अब प्रश्न भएन कि धेरै कुरा भएको, पुस्ताले चाहेको के, खोजेको के? होइन, धेरै कुरा भएको छैन नि। सानो कुरामा फ्रस्ट्रेसन हेर्नु न, माइती घरमा आउने आन्दोलनहरू नै हेर्नुभयो भने पनि अब सानो कुराहरू जस्तो यो लले चाहिँ हामी सबैलाई समेट्न सकेन है। एउटा बलात्कारको कानुनले के भनिदियो भने पुरुषले चाहिँ महिलामाथि गर्नुपर्ने हुनेलाई चाहिँ बलात्कार भनिदिन्छ भन्थ्यो। हामीले व्यक्ति राख न त, किन त हामी त अपडेटेड भइसक्यो, हाम्रो त LGBTQ कम्युनिटी पनि छ, होइन? उहाँहरूलाई हुने हिंसा चाहिँ के भन्ने त भनेर हामी आन्दोलित हुनुपर्छ कहिलेकाहीँ चाहिँ कोभिडको बेला भयो, होइन? यस्तोमा काम गरिदिनु पर्यो, तिमीहरूले भ्याक्सिन लिएर आइदिनु पर्यो, बेडहरू बनाइदिनु पर्यो, एकदमै नर्मल, होइन? यो 2-3वटा कुराहरू त हामीलाई संविधानले व्यवस्था गरेर दिएको हो नि त, घाँसपास कपास जस्ता कुराहरू त एकदमै आधारभूत आवश्यकताहरू। क्वारेन्टाइनमा रेपहरू हुन थालिसके, सुरक्षित बनाइदिनु पर्यो भने एकदमै बेसिक कुराहरू पनि लिएर आउन सकेनौँ क्या हामीले। व्यवस्था बदल्यौँ तर अवस्था बदल्न सकेनौँ क्या हामीले। त्यही भएर पनि युवाहरूमा अब चाहिँ अवस्था बदल्ने म्यानेजर पोस्टवाला मान्छे चाहियो, होइन? जसले चाहिँ बुझेको होस्। हाम्रोमा के भयो भने फुल टाइम पोलिटिसियनहरू हुनुभयो क्या, सो उहाँहरूलाई चाहिँ अरू कुराको केही पनि फुर्सद नै छैन। चुनाव आउँछ, चुनाव जान्छ, अर्को चुनाव फेरि कसरी जित्ने, होइन, कसरी लिएर आउने भन्ने साइड मात्र हुन थाल्यो क्या। तर अहिले जुन अपडेटेड युथहरू आइरहेको छ, होइन, हिजो अहिले आइरहेको मान्छेहरूमा क्यान्डिडेटहरूमा हेर्ने हो भने पनि आफ्नै साइडमा केही गरिरहनु भएको मान्छेहरू हुनुहुन्छ जो चाहिँ आफ्नो क्षेत्रमा अलरेडी नै प्रुभन भइसकेको मान्छेहरू हुनुहुन्छ, होइन? सो त्यो अनुहारहरू चाहिँ खोजेको हो। हामीलाई चाहिँ अब एउटा म्यानेजर पोस्टवाला मान्छे चाहियो जसले चाहिँ साँच्चै नै काम गरोस्। सो एउटा के छ भने पुरानो नेताहरू म्यानेजरियल होइन नि, यिनीहरू उहाँहरू लेख्नलाई मात्र भइदिनु भयो क्या, व्यवस्था लिएर आइदिनु भयो, होइन? तर अवस्था जब फेरिने पर्ने बेला हुन्थ्यो, अब चाहिँ हामी यस्तो कुरामा चाहिँ अपडेट हुनुपर्ने बेला हुन्थ्यो। साना कुराहरूमा पनि उहाँहरू चुक्नु भयो, सानो कुराहरूलाई पनि उहाँले माइती घरमा दिनौँ एउटा आन्दोलन हुन्छ क्या, त्यसमा खासै ठुलो मुद्दा कहिले पनि हुँदैन कि। यो सरकारले यतिसम्म चाहिँ सुनिदिए हुन्थ्यो नि त, कहिले उखु किसान आन्दोलित भएर आउँछन्, उखुको पैसा दिइदिए हुन्थ्यो भनेर, होइन? कहिले को आन्दोलित भएर आउँछन्। सो
यस्ता सानो कुराहरूलाई पनि हामीले टिप्न सकेनौँ, हामीले अवस्थामा चाहिँ के पनि परिवर्तन गर्न सकेनौँ। अनि हामीले एकदमै ठुल्ठुला कुराहरू गरेर त्यहाँभित्र अझै पनि सबैजनाले के भन्नुहुन्छ भने यो नेताहरूलाई चाहिँ तिमीहरूले बोल्न पाउने अधिकार पाएको छौ नि त भनेर भन्नुहुन्छ होइन। तर बोल्न पाउने अधिकार दिँदा दिँदै मेरो अधिकारमा तर इफ बट लगाइरहनु भएको छ नि त तपाईँहरूले। तर त्यो त होइन नि त, स्वतन्त्रता भन्ने कुरा त कहिले पनि एउटा खुम्चिएर बस्ने कुरा त होइन। सो मलाई चाहिँ अब उहाँहरूको काम सकियो, उहाँहरूले एउटा मुलुकलाई त्यो अवस्थाबाट यो अवस्थासम्म लिएर आइदिनु भयो, थ्याङ्क यू सो मच। अब उहाँहरू अभिभावक भएर बस्नुपर्ने भूमिका आउन थाल्यो, सिकाउनु पर्ने भूमिका आउन थाल्यो। हामीले गरेका गल्तीहरू चाहिँ यी हुन्, तिमीहरूले अब नगर्नु है यो गल्तीहरू होइन, तिमीहरू नेतृत्वमा जाँदाखेरि त यस्तो यस्तो गल्तीहरू नदोहोऱ्याउनुपर्छ भन्ने भूमिका आउनु बेलामा पनि होइन, उहाँहरू त कुर्सीमै बसिरहनु भएको छ, उहाँहरूलाई छोड्नु नै छैन त्यो कुर्सी मोह र यो पावर गेमिङ चाहिँ यति धेरै भइदियो कि अब त त्यही पार्टीमा लागिरहेको त्यही पार्टीभित्रको युवाहरूलाई पनि त्यसले छुन थालिसक्यो क्या। पार्टीमा लाग्ने युवाहरूलाई पनि हेर्नुहोस् न, एउटा ठाउँमा एउटा स्थान बनाउनको लागि केही नभए पनि 6-7-8 वर्ष लाग्छ होइन, एउटा विद्यार्थी राजनीतिबाट प्रवेश गर्ने हो भने। सो एउटा युवा के भन्छ भने बरु म त बाहिरै बस्छु, पार्टीदेखि बाहिरै बस्छु, स्वतन्त्र लड्छु, तर पार्टी मान्दिनँ, पार्टीभित्र जाने वातावरण छैन भनेर भन्छ। पार्टीभित्रै पनि विकल्पहरू खोज्दैनन् उनीहरू होइन। फेरि पनि शेरबहादुर देउवालाई नै जिताएर ल्याउँछन्, फेरि पनि केपी ओलीलाई नै जिताएर लिएर आउँछन्, फेरि तर उनीहरू बाहिर हुँदा के भन्छन् भने हामीलाई त परिवर्तन चाहिएको छ भनेर भन्छन्। सो त्यही अनुहारबाट त्यही मानिसहरूबाट यतिकासम्म नभएको परिवर्तन अब उनीहरूले गर्न सक्दैनन्। सो अब चाहिँ यो पुस्ता हस्तान्तरण जुन नेतृत्व हस्तान्तरण भनिन्छ त्यो चाहिँ हुनुपर्ने बेला आयो। सो अबको युवाले खोजेको हस्तान्तरण गर्ने चिज हो कि लिने चिज हो? यस्तो त्यो लिने चिज यस्तो मलाई चाहिँ के लाग्छ भने आन्तरिक लोकतन्त्र छ, पार्टीहरूमा आन्तरिक प्रतिस्पर्धा गरिरहेका छन्, फेरि अर्को छुट्टै बहस होला कसले गर्यो कसले गरेन भन्ने। जहाँ बहस भएको छ, प्रतिस्पर्धा भएको छ, त्यहाँ जितेर देखाइदिन किन नसकेका? त्यो कहिले पनि आउनै दिएन जस्तो लाग्छ मलाई चाहिँ होइन। अब जस्तो अहिले कङ्ग्रेसमा एउटा राम्रो लाइट आएको भनेको 2 जना महामन्त्री भएर आउनुभयो, युवाहरू पाए भन्ने होला। तर अबको 5 वर्षपछि कङ्ग्रेसको अध्यक्ष भएर आउँदा त उहाँहरू युवाहरू रहनुहुन्न भन्ने कुरा पनि होला नि सायदै होइन। सो त्यो नेतृत्व लिन 46 वर्ष लाग्यो। हजुर त्यही त, नेतृत्व लिन क्लेम गर्नलाई पनि प्रोसेस यति धेरै लामो बनाइदिएको छ कि त्यहाँ पुग्दा नै एउटा मान्छे थाकिसकेको हुन्छ कि होइन। हजुर उहाँहरू त्यो रहनु नै हुन्न। र त्यो के हुन्छ भने मलाई चाहिँ अब यो पार्टीभित्रै होइन धेरैवटा पार्टीमा युवा शक्तिहरू त हुनुहुन्छ नि त। अनि के लामो छ र पार्टीमा मैले बुझिनँ प्रोसेस। अब विद्यार्थी राजनीतिबाट हजुर हजुर तर उहाँहरूको चाहिँ आफ्नै विद्यार्थी राजनीतिबाट केसम्म हुने भन्ने प्रोसेस छ, त्यस पछाडि कुन उहरूमा जाने भन्ने प्रोसेस छ होइन। तर मलाई के लाग्छ भने हामीले क्लेम गर्न नसके चाहिँ अवश्य पनि हो होइन। मेरै साथीहरूले पनि जो कङ्ग्रेस एमालेमा हुनुहुन्छ उहाँहरूले आँट गर्न नसके चाहिँ अवश्य पनि हो, किनभने घुमी फेरि त्यो नेतृत्वले उहाँहरूलाई नै केही न केही लाभ दिएर यो चाहिँ व्यक्तिगत लाभमा पनि आयो होला कुराहरू जस्तो लाग्छ होइन। कोही एकजना साथी हुनुहुन्छ जसले रेस्टुरेन्ट चलाउनु पर्ने छ भने उहाँले 5 जना नेता चिन्नु नै परेको हुन्छ, किनभने त्यो रेस्टुरेन्ट 9 बजीभन्दा उता खोलाउनु पर्यो, त्यो सानो कुराहरू आउलान् सायदै। सो यो गिभ एन्ड टेकको रिलेसनले चाहिँ एकदमै धेरै पार्टीभित्र र पार्टीभित्र बाहिर ओभरअल राजनीतिमै पनि प्रभाव परेको छ जस्तो लाग्छ मलाई चाहिँ। सो क्लेम गर्न नसक्ने ठाउँहरू पनि ती कुराहरूले बनाएछन् होला। केही मान्छेहरू त आइरहनु भएको छ नि त क्लेम गर्नलाई पनि। ओके समझी। किन पुस्तान्तरण हुन सकेन पार्टीमा के लाग्छ? यसको म 3-4 वटा कारण देख्छु। जुन राजनीतिमा मान्छे आउने मुहानहरू छ, जुन सोर्सहरू छ, यो 3-4 प्रकारको हुन्छ। पहिलो त राजनीतिक परिवारबाट आउने मान्छेहरूको पहिलो मुहान भनेपछि अब यो राजनीतिक परिवारबाट आउने मान्छेहरू चाहिँ यङ एजमा पोलिटिक्समा आउन सक्छन्, राजनीतिमा आउन सक्छन्, किनकि उहाँहरूको घर उहाँहरूको सङ्गतले गर्दाखेरि उहाँहरूले त्यो प्लेटफर्म पाउनुहुन्छ जहाँ गएर उहाँ राजनीति आउनु सक्छ। तर नेपालको केसमा चाहिँ त्यो पनि खासै लाभदायी देखिया छैन। राजनीति परिवारबाट आउने मान्छेहरू पनि खासै यङ पोलिटिसियन्स म अहिले देखिरहेको छैन। हुन त पहिलो संविधान सभाको चुनावमा त्यो बेलाको यङ्गेस्ट संविधान सभा सदस्य अभिषेक प्रताप शाह त्यस्तै पृष्ठभूमिबाट आयो, एकदम 24 त पाइएन, 25-26 वर्षमै उहाँ संविधान सभा सदस्य हुनुभएको थियो। त्यो एउटा भयो, त्यहाँ चाहिँ पोसिबल छ। अब सेकेन्ड चाहिँ म भन्छु यो अब इन्डियामा भने जस्तै यो अभिनेता या समाजमा राम्रो काम गर्ने मान्छेहरू जो आउँछन्। अब यीकै एक्जाम्पल दिँदा रवि लामिछाने मुहान पछिल्लो पुस्ताको अहिले यसमा पछिल्लो कालखण्डमा यसमा चाहिँ के हुन्छ भने मानिसले समाजमा आफ्नो काम देखाएर काम गरेर अनि राजनीतिमा आउने। अब यसमा पनि मानिसलाई आफूलाई एस्टाब्लिस गर्न सोसाइटीमा त 10-20 वर्ष लागिहाल्छ, अनि त्यो हुँदा पनि उहाँले युवा अवस्था कटाउनुहुन्छ।
राजनीतिमा इन्ट्री गर्नुभन्दा पहिला पहिला एक खालको इमेज बनाउँदै समय जान्छ। व्यावसायिक जीवनको इमेज बनाउँदै जाए। अब यो भयो दोस्रो। तेस्रो भयो उहाँले बनाए जस्तै विद्यार्थी राजनीति। अब विद्यार्थी राजनीतिमा अब जुन 48 सालको हाम्रो संसद थियो त्यसमा मेजोरिटी मान्छेहरू विद्यार्थी राजनीतिमाबाटै आउनुभएको थियो अनि उहाँहरूले त्यही गरेर नै 40 भन्दा मुनिको ठुलो जमात आएको थियो। तर यो भूमण्डलीकरण र नवउदारवाद आएपछि प्राइभेट स्कुल आउँदै गयो, प्राइभेट कलेजेस आउँदै गयो। यो आउँदै आएपछि यो विद्यार्थी राजनीति सङ्कुचित हुँदै गयो बिस्तारै बिस्तारै। अब हजुर हेर्नुहुन्छ भने 10 वर्ष आज अहिलेको विद्यार्थी नेताहरू जुन एस्टाब्लिस हुन्छ त्यो आजभन्दा 10-15 वर्ष पहिलेको हुन्छ। अहिले विद्यार्थी राजनीति त्यत्तिको पहिला जत्तिको धेरै पपुलर पनि छैन, इफेक्टिभ पनि छैन। यहाँ अर्को पोइन्टमा आउनुभयो तपाईँ। विद्यार्थी राजनीति गरेरै आएकाहरू पनि माथि पुग्न सकेनन्। आज बिचमा हराएका छन्। 48 सालसम्म त एकदम राम्रो पोजिसनमा, पछि चाहिँ हराए, पछि हराउन थाल्यो। अब यो चौथो प्रवृत्ति चाहिँ यो नयाँ हिन्दुस्तानमा पनि हो, भर्खर आएको थियो, मैले अस्ति गएर देखेँ, यहाँ पनि आए। यो चाहिँ ठेकेदार प्रवृत्ति। राजनीतिमा ठेकेदारहरूको ठुलो उदय भएको छ। यो ठेकेदारहरू भने चाहिँ ठुल्ठुलो ए क्लास ठेकेदार होइन, सानो लोकल कन्ट्र्याक्ट गर्ने मान्छेहरू, यिनीहरू चाहिँ राजनीतिमा किन आइरहेछन् खुब। यो किन आइरहेछन् यसको पनि कारण छ। के हुन्छ भने सुरुमा ठेकेदारी गर्दा 5 लाख, 10 लाख, 15 लाखको ठेकेदारी उहाँहरू गर्नुहुन्छ। अब यो ठेकेदारी भने यो एउटा नेक्सस छ हजुरको। जिल्लाको एडमिनिस्ट्रेसन, लोकल सांसद, मेयर, यो सबै मिलेर मात्रै यो ठेका पाउन सक्ने। अब ठेकेदारहरू माथि चढ्दै गएपछि यो ल्याडरमा ठुलो ठुलो कन्ट्र्याक्टको लागि उहाँहरूले राजनीतिमा केही न केही हस्तक्षेप या इन्फ्लुएन्स गर्नुपर्ने बाध्यता छ उहाँहरूलाई, किनकि त्यो नभइकन उहाँहरू त्यहाँबाट अगाडि बढ्न सक्नु। त्यसको लागि आफ्नो ठेक्कापट्टामा अगाडि बढ्दैन। त्यसको लागि उहाँहरू या त आफै आउनुहुन्छ राजनीतिमा अथवा आफ्नो परिवारको या आफ्नो नजिकको कोही मान्छेलाई ल्याउनुहुन्छ। भनेको ठेकदारहरूले राजनीति कब्जा गर्दैछन्। छन् एकदम। अब म त ठ्याक्क नम्बरै त दिन सक्दिनँ, तर हजुर हेर्नुभयो भने कुनै पनि एउटा व्यावसायिक प्रोफेसनको मान्छे जो राजनीतिमा छन् भने त्यसमा ठेकेदारको ठुलो जमात छ। ठिक छ, यो भयो। अब यी सबै कुरा जानेको बुझेको युवा जमात, युवा शक्ति, यसले पार लाग्दैन भनेर बुझेको युवा शक्ति त्यो चाहिँ फेरि विरोध मात्रै गर्छ। अनि यो सुध्रिँदै नसुध्रिएका के भन्ने वाक्क दिक्क बनाएका जनतालाई यी दलहरू भित्र गएर फेरि सुधारेर आफू मूल राजनीतिमा नेतृत्वमा किन आउँदैन त? नि फेरि के गाली गरेर मात्रै बसिरहन्छ किन? त्यस्तो चाहिँ होइन, हस्तक्षेप चाहिँ भएको छ। हेर्नुहोस्, हस्तक्षेप नभएको भए यिनीहरू यतिकोसम्म पनि सुध्रिँदैन थियो होला होइन। हिजोको जुन अवस्था छ आजको त्यो अवस्था त छैन नि त होइन। जुनै पनि पार्टीभित्रमा ल अब चाहिँ युवा जमात लिएर आउनुपर्छ है भन्ने एउटा डरको उता शङ्काको उता पैदा गरिसकेको छ होइन। तर जस्तो हामी नै अब एज अ पर्सनली मलाई नै लिनुहुन्छ भने पोलिटिक्समा यस्तो धेरै इन्ट्रेस्ट भएको मान्छे होइन, पोलिटिक्स पढ्ने मान्छे, बुझ्ने मान्छे होइन, पोलिटिक्स गर्नुपर्छ, एउटा देशलाई निकास दिने भनेको यिनीहरूले नै हो भन्ने साइडमा भएको मान्छे पनि कुनै एउटा पोलिटिकल पार्टी चुज गर्न नसकिरहेको अवस्था छ। अब हिजो क्याम्पेनको रूपमा आउँदाखेरि, मुभमेन्टको रूपमा आउँदाखेरि विवेकशील नेपाली दल चुज गरियो। त्यसमा फेरि फरक नै कथा थियो। मैले विवेकशील नेपाली दल चुज गर्दाखेरि कहिले पनि म नेता हुन्छु भनेर चुज गराएन कि म जहिले पनि प्रश्न गर्ने मान्छे चाहिँ रहन्छु एउटा भनेर चुज गरे हो होइन। विवेकशील नेपाली दलको कल्चर नै एउटा मुभमेन्टको कल्चर थियो नि त, एउटा पोलिटिकल पावर गेनिङको कल्चर भन्दाखेरि पनि होइन। सो अहिले मलाई नै कुन पार्टी त भनेर, कुन पार्टीमा अब तपाईँ आफ्नो भविष्य देख्नुहुन्छ भन्दा क्वेसन मार्क नै छ कि। किनभने कुनै पनि पार्टीमा त्यो कन्भिन्स गर्न सक्ने होइन, मेरो ठाउँ चाहिँ त्यहाँ छ है, म जस्ता युवाहरू चाहिँ त्यहाँ पनि अठाउँछन् है भनेर देखाउन सक्ने ठाउँ नै बनाएको छैन कि। त्यही भएर नै होला अरू नयाँ शक्तिहरू आइरहनु परेका, नयाँ पार्टीहरू आइरहनु परेका, स्वतन्त्रहरू उठिरहनु परेका र स्वतन्त्रले भोट ल्याएर जितिरहनु परेको पनि के होइन। किनभने त अब भोलि अस्ति नैको चुनावमा हेर्ने हो भने पनि एमालेको आफ्नै भोटरहरू थिए, कङ्ग्रेसका आफ्नै भोटरहरू थिए, तर ती दुईटालाई उछिनेर जितेको हो नि त एउटा क्यान्डिडेटले चाहिँ, जो चाहिँ नयाँ अनुहार थियो नि त होइन। सो यस्तो अब यो डरको मैदान पनि पैदा गर्नुपर्ने बेला चाहिँ आएको छ, बेला भएको छ र त्यो अगाडि बढी पनि रहेको छ जस्तो लाग्छ मलाई। डरको मैदान क्रिएट गरिरहेका छन्। हजुर, डरको र एउटा खबरदारी हस्तक्षेप गर्न नसके पनि खबरदार
तिमीहरूलाई हस्तक्षेप पहिला जस्तो गर्ने- सजिलो छैन सचेनौ भन्ने चाहिँ हजुर। देखाइरहेका छन्। हस्तक्षेप गर्ने माहौलै बन्दिँदैन क्या पार्टीभित्र। कोही एकजनाले ट्राई गर्यो भने उम्मेदवारी फिर्ता लिइदिने जस्तोले हामीले एकदमै क्लियर कटमै देखिसक्यौँ कि त्यो त होइन, क्रिस्टल क्लियर रूपमै उहाँलाई त अब सार्वजनिक रूपमै उम्मेदवारी फिर्ता लिइदियो त्यो एउटा कुराको लागि होइन। सो त्यसले के बुझाउँछ भने कुनै पनि पार्टीभित्रमा अब अहिलेको यो अवस्थामा यिनीहरू नेतृत्वहरू नसुध्रिने हुन् भन्ने चाहिँ हस्तक्षेप गर्ने सायदै छैन होला भन्ने देखिन्छ क्या। जस्तो पार्टीहरूमा किनभने मैले यस्तो हेरिरहँदाखेरि होइन, म अलिकति कङ्ग्रेस साथीहरूसँग नि क्लोज छु, अलिकति एमालेको साथीहरूसँग नि क्लोज छु। कुनै पनि पार्टीमा नभएपछि त्यो सजिलो हुँदो रहेछ क्या, दुवैतर्फका साथीहरू हुँदो रहेछन् कि होइन। त्यो हुँदाखेरि अब सानो कुराहरू के जस्तो म त एकदमै धेरै महिला आन्दोलनमा हिँडिरहेको भएर यस्तो कुरामा एकदम धेरै चासो पनि हुने भएको कारणले गर्दा अब हिजो एमालेको साइडबाट स्थापितको उम्मेदवारी आउँदै गर्दा कङ्ग्रेसको साथीहरूलाई कहाँ यस्तो मान्छेलाई दिएर हुन्छ भन्नुहुन्थ्यो होइन, हुँदैन भन्नुहुन्थ्यो, विरोध गर्नुहुन्थ्यो। तर आज यता कङ्ग्रेसको साइडबाट भुवन केसी लिएर आउँदै गर्दा चाहिँ उहाँहरू चिक्क बोल्नुहुन्न, किनभने पार्टीले गरेको डिसिसन हो नि त होइन। सो त्यो खबरदारी गर्ने ठाउँमा पनि बोल्यो भने के हुन्छ भन्ने डर पनि होला उहाँहरूलाई सायदै होइन, पार्टीले गरेको डिसिसन यसमा बोल्नु हुँदैन भन्ने कुरा पनि होला सायदै। त्यो डर पैदा पार्टीहरूले गरिदिरहेको भएर पनि पार्टीभित्रमा त्यो सिस्टम नभएको कारणले गर्दा नि म कहाँ फिट हुने भन्ने कुरै थाहा छैन क्या मलाई अहिले होइन। सो म जस्तो नेताहरूले युवा पुस्तालाई कसरी हेर्छ त्यसो हो भने कस्तो लाग्छ? एउटा मलाई त अब अहिलेको ट्रेन्ड हेर्ने हो भने दलभित्रका युवाहरू है, दल बाहिरका युवाहरू आफै डिसिसन लिन्छन्, आफैमा गर्छन्। तर दलभित्रको युवाहरू चाहिँ एउटा प्रयोग मात्र गरिरहेको जस्तो लाग्छ मलाई चाहिँ होइन। जब कि एकदमै धेरै, किनभने जब केही आउँछ कुनै पार्टीको, अब आज पनि यो विधेयकको बारेमा बोल्नु पर्दाखेरि पनि एकदमै युवा शक्ति देखिन्छ नि त, उसभित्र देखिन्छ। सो हिजो एमाले गरेको बेला कङ्ग्रेसको युवा शक्ति देखिन्थ्यो होइन। सो अहिले चाहिँ उनीहरूलाई हाम्रा युवाहरू यो भोइस आउट गर्छन् भनेर देखाइरहेछन्, तर प्रयोग मात्र गरिरहेछन् होला जस्तो लाग्छ। अहिलेको इलेक्सन क्याम्पेनमा एकदमै मेजोरिटी नेता युवा देखिँदैनन्, तर इलेक्सन क्याम्पेनरहरू युवा देखिन्छन्। खासमा भन्यो भने सोसियल मिडिया ह्यान्डलरहरू युवा देखिन्छन् होइन। इभन त्यो घर दैलोमा कार्यक्रममा जाने मान्छेहरू युवा देखिन्छन्, खासै पाको उमेरको मान्छेहरू देखिँदैन कि। सो त्यो नेतृत्व चाहिँ दिन नसक्ने, तर उनीहरू चाहिँ चाहिन्छ भन्ने एउटा रियलाइजेसन चाहिँ छ, तर नेतृत्व दिन सकेको अवस्था चाहिँ छैन जस्तो लाग्छ। त्यही भएर अहिले युवा शक्ति त पार्टीभित्र प्रयोग मात्र भइरहेको छ जस्तो लाग्छ मलाई। अब यो पुराना पार्टीहरूसँग यसरी आक्रोश पोख्ने अथवा चित्त नबुझाउने अनि नयाँ पार्टी त पार्टी चाहिन्छ, तर नयाँ पुरानोमा चाहिँ पार लाग्ने जस्तो भएन। उनीहरूले पुरै ब्लक गरेर राखेका छन्, नयाँ जेनेरेसनलाई भित्र जान दिँदैनन्, गयो भने त्यही स्ट्रक्चरमा ढालिदिन्छन् होइन। त्यो खालको स्थिति छ भने नयाँ शक्ति फेरि आउन किन सकेनन्, नयाँ शक्ति पनि किन टेकेनन् जस्तो लाग्छ? यसमा के कारण छ भने अब यो अलिकति थ्योरेटिकल हुन्छ। प्रोफेसर नरिस भन्ने हार्वर्डको केनेडी स्कुल अफ गभर्मेन्टको प्रोफेसर हुन्छ। उहाँले यसको लागि एउटा थ्योरी नै हाइपोथेसिसै बनाउनु भएको छ। पहिला चाहिँ युवामा राजनीतिक सूचना र राजनीतिक ज्ञानको अभाव भयो, पहिलो कुरा यसको। त्यो भएपछि युवाको राजनैतिक सहभागिता कम भयो अनि त्यसले गरेर युवाको राजनीतिक प्रतिनिधित्व कम भयो। हजुरले अब यो एउटा साइकल हो, हजुरको ज्ञान र सूचनाको कमी, त्यसले गर्दा सहभागी हुनेको कमी अनि त्यसले गर्दा प्रतिनिधित्व हुनेको कमी। अब त्यो भन्दै यहाँ फेरि यहाँ दुइटै छ, एटिट्युड पनि नेताहरूको उहाँले भने जस्तै त्यो युवाहरूलाई काम गराउने, उहाँहरूलाई युज गर्ने र फेरि तर उहाँहरूलाई दिनुपर्ने भागेदारी हिस्सेदारी नदिने पनि। त्यता नजाउँ, अर्को नयाँ शक्ति किन जन्मिन सकेनन्? अथवा यही युवाहरू जो सचेत युवाहरू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, तपाईँहरू अर्को नयाँ शक्ति जन्माउन, नयाँ पार्टी जन्माएर हस्तक्षेप गर्ने तहसम्म आउन केले रोक्यो या के अप्ठ्यारो छ? होइन, अब युवाहरू पनि त टोटली अनेस्ट भएनन् नि, त्यसमा फेरि सङ्कोच छैन कुनै मलाई भन्नमा। युवाहरू पनि टोटली अनेस्ट भएन। म तपाईँलाई एउटा इन्स्टेन्स भन्छु। आउनुभन्दा पहिले एउटा किताबमा पढिरहेको थिएँ। पञ्चायतकालमा जब काङ्ग्रेस निर्वासमा थियो, गिरिजाप्रसाद कोइराला त्यसको महामन्त्री हुनुहुन्थ्यो। अनि यो तराईको एउटा जिल्लाको ठुलो विद्रोह भएछ भित्र कि अब त्यो टिका लाएर जिल्ला सभापति बनाउने चलन जानु पर्यो, हामी आफ्नो अधिवेशन यहाँ आफै गर्छौँ र आफ्नो सभापति आफै, यो युवाहरूले चलाएको आन्दोलन हो। अनि त्यो एउटा डेलिगेसन बनाएर उहाँहरू निर्वासमा बसेर गिरिजा कोइरालालाई भेट्न जानुभएछ। जो मान्छे त्यो डेलिगेसनको लिड हुनुहुन्थ्यो गिरिजाप्रसाद कोइराला, तपाईँ बन्नु न सभापति भन्नुभएछ, आएर उहाँ सभापति बन्नुभएछ।
अब त हुन त टिका लगाएर अब नेतृत्व चयन नगर्ने नेतृत्व लिएर दिल्ली भनेर माग गर्न जानुभयो उसैलाई तै बन भनेपछि सिद्धियो कुरा युवाहरू पनि त्यही अब टोटली त्यो पार्टीभित्रको अङ्गिनी भावनाजीले त्यसलाई सङ्केत गरिसक्नु पार्टीमा लागेका युवाहरूको गति यस्तो छ भनेर बाहिर एउटा ठुलो तबका छ नि त युवा जमात छ नि त त्यो जमातले यसरी फ्रस्ट्रेसन पोखिरहेछ तर ऊ चाहिँ राजनीतिमा भित्र आउन सकेन किन अथवा चाहेन किन के लाग्छ भनेको अब यस्तो छ युवा आफैमा अब अवेरनेस पनि होला युवामा तर राजनीतिमा आउन 4 एउटा ठुलो ब्यारियर छ युवालाई पहिला फर्स्ट कुरा राजनीतिको बारेमा बोल्न विश्लेषण गर्न सजिलो छ तर राजनीति गर्न आफैमा गाह्रो छ किनकि समाजमा राजनीतिको तर्फ हेर्ने एउटा कलङ्कले अथवा लान्छनापूर्ण एटिट्युड पनि छ धेरैको जस्तो अब हामी नै कति मान्छेहरू घरमा राजनीति गर्छु भन्दाखेरि घरबाटै हतोत्साहितै हुनुपर्छ कति ठाउँमा अब एउटा त्यो स्टिग्मा भयो राजनीतिको लागि अथवा गाह्रो चिज हो यो गाह्रो चिज हो भन्ने आलोचना गर्न जस्तो सजिलो छैन 1 2 जुन यो राजनीति गर्ने त शासनको लागि हो सुशासनको लागि हो भनौँ न लार्जर केसमा त्यो शासनको जुन बाटो छ नि त्यसमा त्यो हुस्सु लागेको बाटो छ एकदम त्यो क्लियर छैन क्या मानिसलाई यसपछि यो हुन्छ यसपछि कुनै क्लियर रोड म्याप छैन शासनको कुनै क्लियर रोड म्याप छैन मानिसलाई त्यो धेरै अनसर्टेनिटी छ त्यहाँ नेपालमा पनि अनि अब यीकै कुरा नेपालमै ल शासनको जुन बाटो छ त्यो त्यति सजिलो बाटो छैन भनेको जुन अब मान्नु अब यसरी हेरौँ यसलाई म भोलि एमबिबिएस पढ्छु त्यसको लागि म अहिले 12मा साइन्स लिन्छु त्यसपछि एमबिबिएसको जाँच दिन्छु त्यसपछि एमडी गर्छु एउटा क्लियर रोड म्याप छ नि पोलिटिक्समा गएपछि त्यो क्लियर रोड म्याप छैन क्या यहाँबाट म कहाँ जान्छु यहाँबाट कहाँ जान्छु के गर्छु भनेर एकदम एम्बुगस ठाउँ छ म जता पनि पुग्न सक्छु त्यहाँ सर्टेनिटी कम छ किन छैन छ त हजुर तपाईँ सङ्घको चुनाव लड्नुहोस् प्रतिसभामा जानुहोस् प्रधानमन्त्री बन्नुहोस् होइन स्थानीय तहमा जानुहोस् मेयर उपमेयर प्रमुख उपप्रमुखज्यू बन्नुहोस् छ सबै क्लियर छ होइन त यस्तो छ नि त हजुरको अब यहाँ त मैले मेहनत पढाइमा त मैले मेहनत गरेँ दिनको जे होला 8 घन्टा 10 घन्टा पढेँ एन्ट्रेन्स एक्जाम दिएँ आउँछु राजनीतिमा के छ अब उहाँले भने जस्तै मैले पहिला त टिकट पाउनु पर्यो त्यो टिकट पाउन मैले धेरै कुरा गर्नुपर्छ अनि त्यसमा कुनै क्लियर स्ट्यान्डर्ड छैन कि कसले टिकट पाउँछ कहिले टिकट पाउँदैन विम्स र फ्यान्सीमा महाभारत छ त्यो एउटा पाटो भयो अब अर्को अब मान्छेहरूको मन जित्ने पनि त त्यो त एउटा हर्क्युलियन टास्क अल टुगेदर छँदैछ नि त्यसै भएर मैले भने राजनीतिमा एउटा क्लियर रोड म्याप अरू करियर जस्तो छैन त्यसले गर्दा मान्छेले त्यो चुज गर्ने पनि हो तेस्रो फाइनेन्सियल स्टेबिलिटी युवाहरू अधिकांश राजनीतिमा नआउने कारण मैले देखेको युवाहरूले जिन्दगीको त्यो जुन युवा अवस्थामा आफ्नो आर्थिक स्टेबिलिटीको लागि काम गर्नुहुन्छ त्यो राजनीतिमा त्यो आइहाल्छ भन्ने पनि छैन अनि त्यो फाइनेन्सियल स्टेबिलिटी नभइकन राजनीति गर्न सक्ने अवस्था पनि छैन हामीले आज देख्यौँ राजनीतिमा होल टाइमर भएर लागिसकेपछि कम्तीमा नर्मल आफ्नो जिन्दगी चल्ने माध्यम त हुनु पर्यो हैन हजुर त्यसको लागि केही छैन फेरि त्यो त्यसको ग्यारेन्टी छैन भन्ने पनि गम्भीर कुरा हो राजनीति त गर्ने हो लाग्ने हो पार्टी राजनीति गर्ने हो तर आफ्नो दैनिकी पनि त चल्नु पर्यो कि त भ्रष्टाचार गर्नु पर्यो कि 2 नम्बरी गर्नु पर्यो ओके मैले लोके टाइम एकदम अगाडि पर्यो भावनातिर छोटो है अब विवेकशील प्रभावकारी बन्न सकेन वैकल्पिक शक्तिको रूपमा बाबुराम भट्टराईहरू फेल खाइरहनु भएको छ यो फेरि किन भयो त नि अब हामी भन्ने नयाँ दिन्छौँ नयाँ आउँछ भनेर धम्की पनि दिने पुरानालाई यताको गति केही नहुने कसरी टेर्नु त उनीहरूले छोटोमा म विवेकशील प्रभावकारी भएन चाहिँ भन्दिनँ होइन किनभने म जुन तरिकाले विवेकशीलमा लागेको थिएँ त्यसको लागि चाहिँ म विवेकशील जतिको प्रभावकारी कुनै पनि भएन भन्छु तर विवेकशील र साझा मर्ज भइसके पछाडि त्यही पुरानो अनुहारहरू नै दोहोरिए क्या जसलाई चाहिँ पावर गेनिङकै एउटा पोइन्ट मात्र थियो त्यो एउटा कुर्सी नै पाउनु पर्ने छोटो बाटोबाट भए पनि कुर्सी पाउनु पर्ने जस्तो म जस्तो युथहरू जो विवेकशीलमा जोइन भएको थियो विवेकशील नेपाली दल हुँदाखेरि उनीहरूले कहिले पनि ठुलो महत्त्वाकांक्षी कहिले पनि भएनन् उनीहरूलाई कहिले पनि संसद पुग्नु थिएन कि उनीहरूलाई खबरदारी एउटा वाचडग चाहिँ भएन यो पोलिटिक्सको ओभरअल पोलिटिक्सको वाचडग कोही पनि भएन त्यही भएर हामी बन्नुपर्छ भन्ने थियो तर संसदमा राम्रा मान्छे पुग्नुपर्छ एट द सेम टाइम भन्ने पनि थियो तर म नै पुग्नुपर्छ भन्ने थिएन तर विवेकशील साझा मर्ज भइसकेपछि चाहिँ म नै पुग्नुपर्छ भन्ने चाहिँ अझै धेरै हाबी भयो हजुर एकदम प्लेटफर्म त्यो पार्टीलाई कब्जा गर्दै एकदम यस्तो पनि भयो पावर यस्तो भयो कहिले पनि हामी क्यालकुलेटिभ नै हुन जानेनौँ हामी म्याथमा एकदमै धेरै कमजोर भयौँ होइन मैले छोड्नुको एउटा रिजन पनि हुन्छ नि
कङ्ग्रेसभित्रबाट एकजनालाई भोट गर्नुपर्छ राष्ट्रिय सभामा भने पछाडि मैले पार्टी छोडेको थिएँ त्यति बेला पनि होइन राष्ट्रिय सभामा भगौडा हो नि त हजुर भगौडा त होइन मैले त आएर ठुल्ठुला गफ गर्ने मैले म यस्तो कसरी हुनुपर्छ र उस्तो हुनुपर्छ भनेर पुरा भाषण छाड्दिनु होइन होइन भित्रबाट टाप कसेर भाग्ने होइन होइन त्यस्तो होइन जे कुराको लागि मैले जोइन गरेको थिएँ होइन जुन चाहिँ भित्तामा लेखेका मूल्य मान्यताहरू थिए जुन चाहिँ मूल्य मान्यता हामी मान्छौँ है भनेर जनतालाई विश्वास दिएर आएका थियौँ त्यही मूल्य मान्यता हामी मान्न सक्दैनौँ त्यही एमाले कङ्ग्रेस हुन्छ भने त म मेरो इनर्जी म मेरो टाइम किन त्यहाँ वेस्ट बाबुरामजीहरू किन फेल खानुभयो होला उहाँहरू कहाँ नयाँ अनुहार हो त अनि उहाँहरू त पुरानै अनुहार हो नि त उहाँहरू त पुरानै अनुहार नयाँ तरिकाले नयाँ हो शक्ति पो नयाँ मैले भने नि विचार नयाँ थिएन कसरी थियो त विचार नयाँ थियो भने त बारम्बार यो कुर्सीकै जस्तो राजनीति भनेको जहिले पनि पावर गेनिङ नै हो पावर नै पाउनुपर्छ तर कहिले पनि एज अ सोसाइटी नै रिफर्म हुनुपर्छ भन्ने साइडमा चाहिँ कसको अप्रोच गयो त भन्ने कुरा हो कि सोसाइटी रिफर्म भयो भने चाहिँ पोलिटिक्स आफै नै रिफर्म हुन्छ भन्ने अप्रोचमा त कोही पनि जानु भएन नि त होइन जसले स्टार्ट गरेको थियो त्यसलाई पनि पावर नै पाउनुपर्छ कुर्सी नै पाउनुपर्छ भन्ने मोलतौलमै उनीहरूलाई पनि उल्झाइदियो नि त सो सोसाइटी रिफर्मको कुरा चाहिँ हामीले गरेनौँ जस्तो लाग्छ पोलिटिक्सभित्रमा चाहिँ फेरि अर्को नयाँ पार्टी जन्मिएको छ देखिरहनु भएको छ होइन स्वतन्त्र पार्टी हजुर रवि लामिछानेजीको यो पार्टीले पार लाउँछ अब यस्तो अहिले नै शङ्का गर्ने ठाउँ पनि छैन विश्वास दिने ठाउँ पनि छैन हेर्नुहोस् मलाई कति धेरैले सोधिरहनु भएको थियो तपाईँ स्वतन्त्र पार्टीमा किन नगएको भनेर होइन अनि मलाई के लाग्छ भने म र मेरो विवेचनमा एउटा भएको पुस्ता राजनीतिक तौरमा चाहिँ हामी फेलियर हो होइन हामीले त्यहाँ गर्न सकेनौँ राजनीति चाहिँ हामीले उहाँले भने जस्तो राजनीतिको बारेमा कुरा गर्न त्यति सजिलो रहेछ काम गर्न त्यति सजिलो रहेनछ भन्ने जस्तो हामी त्यो भित्रको पार्टीमा एउटा सिस्टममै फेलियर खायो होइन एउटा पपुलिस्ट तरिकाले आएको थियौँ नि त हामी त होइन हुन्छ नि हामी यसरी गर्छौँ नयाँ नयाँ प्रयोगहरू गर्छौँ भनेर आएको थियौँ हाम्रो आन्दोलनहरू डिफ्रेन्ट हुने गर्थे हाम्रो हस्तक्षेपहरू डिफ्रेन्ट हुने गर्थे होइन हजुर स्वतन्त्र पार्टीको भविष्य के देख्नुहुन्छ अथवा म अहिले नै उहाँहरूलाई विश्वास गर्ने ठाउँमा पनि छैन शङ्का गर्ने ठाउँमा पनि छैन तर किन हुनुहुन्न किनभने म आफै नै एउटा प्रोसेसबाट फेल भएर आएको मान्छे हो नि त पोलिटिक्समा चाहिँ होइन सो स्वतन्त्र पार्टी अहिले जसरी आइरहेको छ जसरी मान्छेहरू उनीहरूले समेटिरहेको छन् होइन उनीहरूको भोइस चाहिँ त्यहाँसम्म पुग्नुपर्छ उनीहरूका मान्छेहरू पनि त्यहाँसम्म पुग्नुपर्छ तर ती मान्छेहरूले कतिको हस्तक्षेप गर्छन् त त्यहाँभित्रमा संसदभरिमा एकजनाले पार्टीको विचार क्लियर छ नयाँ आएकाहरूको मलाई लाग्दैन मलाई लाग्दैन हजुर कन्फ्युजनमा छन् एकदमै किनभने उहाँहरू जसरी हजुर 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 किनभने आज मैले धेरै साथीहरू जुन चाहिँ अगाडि होइन अब हाम्रो चाहिँ फ्रिडम फाइटर भनेर आउनुभयो विवेकशीलको नयाँ अपडेटेड भनेर आउनुभयो उहाँहरू एकैछिनमा राजावादी हुनुभयो कोही एमालेमा जानुभयो होइन त्यो प्रवृत्ति देख्दा चाहिँ हामी एकदमै हजुर एकदमै ढलमल सिचुएसनमा छौँ र म अहिले नै विश्वास गर्ने ठाउँमा पनि छैन तर शङ्का गर्ने ठाउँमा पनि छैन अर्को चाहिँ अब म एकदम टाइम सक्यो एकदम क्रस गर्नुपर्छ रोके जस्तो सुन्दाखेरि पनि अहिले जो बालनजीले काम गरिरहनु भएको छ उहाँको कार्यशैली ठिक छ तपाईँहरूलाई कस्तो लागिरहेछ यस्तो कस्तो लागिरहेछ भन्ने नै मेरो प्रश्न हुने भयो त केही भएन तपाईँहरू प्रतिनिधि पात्र हो तपाईँहरू हजुर हजुर मलाई डर पनि लागिरहेछ आशा पनि लागिरहेछ डर के कुरामा लागिरहेछ भने बालन फेलियर हुनु भनेको अबको केही समयको लागि युवा जमात एउटा फेलियर हुनु हो किनभने युवालाई तर उहाँको काम गराइ यो ठिक छ काम गराइ यस्तो नियममा टिक्नु त बेठिक होइन तर एउटा ह्युम्यानिटी ग्राउन्ड पनि राख्नुपर्छ होला जस्तो लाग्छ मलाई जसरी उहाँले गरिरहनु भएको छ होइन मेरो त यहीँबाट नि उहाँलाई अनुरोध के हो भने पोलिटिक्समा पोलिटिसियन हुनलाई एउटा इम्प्याथी भन्ने कुरा पनि हुनुपर्छ जस्तो लाग्छ सो नियममा जाँदै गर्दाखेरि ह्युम्यानिटी ग्राउन्डमा टिकेर पनि काम गर्नुपर्छ होला जस्तो लाग्छ होइन सो बालनलाई अहिले नै यो फेरि क्लोजिङमा त दिनै पर्यो तर 20 सेकेन्ड मात्रै दिन्छु नयाँ शक्ति या नयाँ पार्टी अहिलेका पुरानालाई हस्तक्षेप गर्ने गरेर आउने सम्भावना हुन्छ हुन्छ किन यस्तो नयाँ शक्ति आउने बित्तिकै एउटा नयाँ उत्साह आइहाल्छ नेपालको मान्छे सम्भावना छ कि छैन के हुन्छ भन्ने कुरा त पछि गरौँला सम्भावना एकदम राम्रै सम्भावना छ एउटा नयाँ अर्गनाइज शक्ति आएर नेपाली राजनीतिमा हस्तक्षेप गर्ने सम्भावना ठुलो छ दुईजना धन्यवाद समय सकियो